नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा नर्मल घर बनाउने बेलामा चाहिँ त्यसको सम्पूर्ण प्रोसिडियरहरु चाहिँ अप टु प्लिन्थ लेभल के हुन्छ त्यसको बारेमा चाहिँ म तपाईलाई डिटेल जानकारी दिन खोज्ने छु। अब जेनरली चाहिँ हाम्रो घर के हुन्छ भनिसकेपछि अब इन्जिनियरले नक्सा बनाइसकेपछि चाहिँ अब त्यो नक्सा अब नगरपालिकाले पास गर्छ, पास गरिसकेपछि चाहिँ घरको मान्छेहरुले चाहिँ अब ठेकदारलाई दिन्छ र ठेकदारले नै सम्पूर्ण नक्सा बनाउने के अरे सम्पूर्ण लेआउट गर्नेदेखि लिएर यताउति गर्ने सम्पूर्ण गर्ने कार्यहरूको चाहिँ चलन रहिआएको छ हाम्रो नेपालमा। कोही कोही ठेकदारहरू चाहिँ अब एकदम धेरै एक्सपिरियन्स्ड हुनुहुन्छ, उहाँहरूले चाहिँ अब राइट नै गर्नुहुन्छ, नभए चाहिँ कोही कोहीले चाहिँ एकदमै धेरै गल्ती गरिराख्नु भएको हुन्छ ड्यु टु द रङ कन्स्ट्रक्सन प्र्याक्टिस। र त्यही भएर चाहिँ आज चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ अब सिम्पल्ली के गर्नुपर्छ, स्पेसली चाहिँ अब हामी बिगिनर इन्जिनियरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ अब नर्मली थाहा हुँदैन के गर्नुपर्छ भनेर। र त्यही भएर चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियो स्पेसल रहेको छ। कृपया राम्रो लागेमा चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। एनिवे गाइज, लेट अस स्टार्ट। सबैभन्दा पहिला त हामी देख्न सक्छौँ हाम्रो एउटा साइट हुन्छ र साइटलाई चाहिँ हामीले सुरुमा चाहिँ अब यसरी साइटलाई चाहिँ मजाले एक्सकाभेट गर्नुपर्छ। एक्सकाभेट गरिसकेपछि अब हामीले जेनरली चाहिँ अब हाम्रो प्र्याक्टिसमा चाहिँ लगभग अब 5 फिट चाहिँ एक्सकाभेट गर्ने रहेको छ फर नर्मल सिम्पल रेसिडेन्सियल बिल्डिङ। र यदि अरू बिल्डिङहरू छ भने अथवा कमर्सियल बिल्डिङहरू छ भने चाहिँ एनालाइसिसबाट आएको रिजल्टबाट चाहिँ कति डेप्थ जाने हो त्यो अनुसारको चाहिँ एक्सकाभेट गर्नुपर्छ। र जेनरलीमा चाहिँ एउटा नर्मल्ली 5 फिट चाहिँ हामी एक्सकाभेट गर्ने गर्छौँ। र यहाँ पनि मैले यो एक्सकाभेसन देख्न सक्नुहुन्छ। ट्याक्क 5 फिट चाहिँ मैले चाहिँ यो टोटल्ली खन्न लगाएको थिएँ। अब यसमा चाहिँ नगरिकन टोटली नखनिकन तपाईहरुलाई कुन कुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा मात्र तपाईले खन्न सक्नुहुन्छ, त्यसले केही फरक पारेन। यसरी खन्यो भने चाहिँ काम चाहिँ अलि सफा हुन्छ भनेर चाहिँ मैले टोटली खन्न लगाएको हो। तपाईहरुको इच्छा, जसरी खन्नु भए पनि केही फरक परेन। र खनिसकेपछि चाहिँ दोस्रो काम भनेको चाहिँ अब हाम्रो यसरी लेआउट गर्ने हो। हाम्रो पिलर पोजिसनहरु कुन कुन ठाउँमा बस्छ त्यो चाहिँ यता आदि इत्यादि चाहिँ तपाईको यो टोटल स्टेसन लिएर चाहिँ तपाईले लेआउट गर्नुपर्ने हुन्छ। र लेआउट कसरी गर्ने भनेर तपाईहरुले केही कन्फ्युजन लाग्यो भने चाहिँ मेरो अर्को भिडियो छ, त्यो भिडियो चाहिँ गएर हेर्नु होला। नभए म तल डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिन्छु, त्यो गएर चाहिँ हेर्नु होला। मैले यो साइटको चाहिँ लेआउट कसरी गरेको त्यसको चाहिँ टोटल भिडियो राखिदिएको छु। मैले पनि यो साइट चाहिँ टोटल स्टेसनले चाहिँ लेआउट गरेको थिएँ। र लेआउट गरिसकेपछि चाहिँ अनि एउटा इम्पोर्टेन्ट कुरा, तपाईले खनिसक्नु भइसकेपछि चाहिँ खन्ने बित्तिकै तपाईले चाहिँ मेजर गर्न चाहिँ नबिर्सिनु होला। किनकि कुनै ठाउँमा बढी खनिएला, कुनै ठाउँमा कम खनिएला र लेभल एउटै नहुन पनि सक्छ। त्यही भएर चाहिँ तपाईलाई अब पछि एस्टिमेसन अथवा बिओक्यू बनाउनलाई पनि सजिलो हुन्छ। र जुन काम सकेको त्यसको चाहिँ मेजरमेन्ट गरेर टक्क एक्सेल सिटमा चाहिँ तपाईले राखिहाल्नुभयो भने चाहिँ तपाईलाई एकदमै धेरै फाइदा हुन सक्छ। र देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ खनिसकेपछि चाहिँ टक्क टेपले चाहिँ कति खने भनेर मैले म्याक्सिमम पोइन्टहरु लिएर त्यसको एभरेज लिएर चाहिँ त्यसको चाहिँ बिल बनाउँछु। त्यही भएर चाहिँ मैले हरेक पोइन्टहरु जहाँ जहाँ खन्छु नि त्यहाँ चाहिँ सेभरल ठाउँमा चाहिँ पोइन्टहरु लिएर चाहिँ त्यसको यति यति खने भनेर लेन्थ ब्रेथ हाइटको चाहिँ गरेर म बिल बनाइहाल्छु, एक्सेल सिटमा प्लट गरिहाल्छु। र यति गरिसकेपछि चाहिँ तपाईको अर्को काम भनिसकेपछि चाहिँ यो पनि अब देख्न सक्नुहुन्छ डिफरेन्ट ठाउँमा चाहिँ यसरी खनेको। त्यसपछि चाहिँ अब बल्ल हाम्रो अर्को स्टेप भनेको चाहिँ चुना लगाउने काम। टोटल स्टेसनले तपाईले अब सेन्टर पोइन्ट दिइसक्नु भइसकेपछि चाहिँ तपाईले अब सब ठाउँको चाहिँ यहाँ कोलम बस्छ भनेर सेन्टर पोइन्टले मार्क गरिसकेपछि चाहिँ यसरी चुना लाउने काम हुन्छ हाम्रो। यो सेन्टर पोइन्टबाट 5 फिट छ भने यहाँबाट 2.5 फिट यता, 2.5 फिट यता, 2.5 फिट यता, 2.5 फिट यता गरेर टक्क 5 फिटको चाहिँ यसरी मैले चाहिँ सेतो चुनाले चाहिँ यसरी लेआउट बनाएको छु। र यो बनाइसकेपछि अब हाम्रो अर्को काम रहेको छ सोलिङ गर्ने। अब तपाईको कुनै लेभलहरु नमिलेको हुन सक्छ। यहाँ देख्न सक्छौं यहाँ अलिकति बढी खाल्टो छ, यहाँ अलिकति कम खाल्टो छ, त्यो चाहिँ अब लेभल नमिलेको हुन सक्छ खन्ने बेलामा। त्यही भएर चाहिँ म्यानुअली नै त्यो खन्ने मिलाएर ठक्क मैले चाहिँ यतापट्टि साइडमा चाहिँ एउटा प्लिन्थ लेभलको पोइन्ट थियो र त्यही पोइन्टलाई ट्रान्सफर गरेर चेक गर्दाखेरि चाहिँ यहाँ चाहिँ 5 फिट पुगिसकेको थियो र यहाँ 5 फिट नपुगेको हुनाले चाहिँ खनेर चाहिँ टक्क एउटै लेभल मेन्टेन गर्न लागेको थिएँ। र खनेर एउटै लेभल मेन्टेन गरिसकेपछि
को अर्को काम भनेको हाम्रो सोलिङ हो। सोलिङ गर्नु होला। यसरी सोलिङ मजाले सोलिङ गर्ने बेलामा देख्न सक्नुहुन्छ एउटा 5 फिट बाइ 5 फिटको तपाईको खाल्डोमा सोलिङ गर्नु पर्यो भने लगभग 90 देखि 100 वटा इँटा चाहिँ लाग्छ। र त्यो कसरी लाग्छ भनिसकेपछि चाहिँ तपाईले अब हाम्रो नर्मली 5 फिट बाइ 5 फिट भनेपछि 5 × 5 25 भइहाल्यो। अनि त्यसको चाहिँ डिभाइड बाइ एउटा इँटाको साइज गरिदिनुस् र त्यसमा चाहिँ थोरै ग्याप अथवा 1 cm ग्याप छ भने 1 cm चाहिँ ग्याप जोडेर चाहिँ गरिदिनु भयो भने चाहिँ तपाईको 90 देखि 100 वटा इँटा चाहिँ यसरी आउँछ। र ग्याप किन चाहिन्छ भनिसकेपछि चाहिँ जब हामीले अब पिसिसी गर्छौं, पिसिसी गरिसकेपछि चाहिँ यो दुईटा इँटाको बीचमा ग्याप भयो भने चाहिँ त्यहाँ पनि हाम्रो मसलाहरू चाहिँ गएर बस्छ र यिनीहरूलाई मुभ हुन दिँदैन, बोन्डिङ राम्रो हुन्छ। र अर्को कुरा के हो भनिसकेपछि चाहिँ अब यो पिसिसी गर्नु पर्यो। पिसिसी चाहिँ हामीले जेनरली 1:3:6 को रेसियोमा गर्छौं, तल भएको भएर 1:3:6 को रेसियोमा गर्छौं। र त्यो चाहिँ रेसियो डिपेन्ड अपन द टाइप्स अफ कन्स्ट्रक्सन दैट यु आर गोइङ टु बिल्ड हैन। मैले चाहिँ 1:3:6 को गराएको थिएँ। 1:3:6 भनेपछि 1 सिमेन्ट 3 बालुवा 6 गिट्टी राखेर चाहिँ, किनकि पिसिसी भनेको चाहिँ एउटा लेभल बनाउनलाई हो र लेभल बनाएर त्यसको माथि चाहिँ अब हामीले रिइन्फोर्समेन्टको काम गर्नुपर्छ। र जेनरली हाम्रो के छ भनिसकेपछि ठेकदारहरूले चाहिँ पिसिसी गर्नु पर्दैन यताउति भनेर भन्छन् के, तर त्यो चाहिँ एउटा रङ प्र्याक्टिस हो। पिसिसी चाहिँ एकदम धेरै गर्नुपर्छ, किनकि डन्डीको एकदम ठुलो भिलेन भनेकै हाम्रो पानी हो। र यदि तपाईले पिसिसी गर्नु भएन, डन्डीलाई चाहिँ यसरी इँटाकै माथि यसरी उठाइदिनु भयो भने चाहिँ तपाईको पानीले चाहिँ एकदम चाँडै नै डन्डीलाई छुन्छ र कोरोजनको इफेक्ट चाहिँ देखिन थाल्छ, जसले गर्दा चाहिँ तपाईको बिल्डिङको चाहिँ ड्युरेबिलिटी घट्ने भएको भएर चाहिँ पिसिसी इज द मस्ट है गाइस। त्यही भएर 1:3:6 को रेसियोमा चाहिँ तपाईहरुले पिसिसी गरिदिनु होला। र पिसिसी गरिसकेपछि एज आई हेभ एक्सप्लेन्ड अर्लियर, यो सोलिङ र पिसिसी को चाहिँ क्वान्टिटी चाहिँ मेजर गरेर एक्सेल सिटमा राखिदिइहाल्नु होला। त्यसपछि राखिसकेपछि तपाईले ढुक्क भयो भने त पछि फेरि नापिराख्नु परेन। त्यसपछि चाहिँ तपाईले रिइन्फोर्समेन्ट ले गर्नुपर्छ। रिइन्फोर्समेन्ट ले गर्नको लागि चाहिँ सेभरल भिडियोजहरु छ, मैले पनि बनाएको छु। र त्यहाँ कसरी चाहिँ यो बार बेन्डिङ शेड्युल कसरी क्याल्कुलेट गर्ने तपाईलाई कन्फ्युज लाग्यो भने चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। र यो रिइन्फोर्समेन्ट ले गर्ने बेलामा चाहिँ यसरी यु शेपको रिइन्फोर्समेन्ट बनाएर यो चाहिँ लगभग हामीले जेनरल प्र्याक्टिसमा चाहिँ 3 इन्ची यसरी माथि 75 mm यसरी उठाएर चाहिँ गर्ने गर्छौं है साथीहरु। यसरी चाहिँ यसको माथि रिइन्फोर्समेन्ट राख्नु होला। पिसिसीलाई चाहिँ तर कम्प्लिट सुक्न दिनु पर्यो। 1 देखि 2 दिन राखेर मजाले क्युरिङ गरिसकेपछि बल्ल तपाईको यो काम हो। त्यसपछि देख्न सक्छौं पिसिसी माथि डन्डी बानिरहेको छ यहाँ। यो चाहिँ हाम्रो एकदम ठुलो साइट भएको भएर चाहिँ एउटै ठाउँमा चाहिँ 4 वटा रिइन्फोर्समेन्ट राख्ने गरी चाहिँ गरेको थियौं। त्यतिखेर चाहिँ पानीको सिजन भएको भएर चाहिँ पानीले हामीलाई सारै नै दुःख दिइरहेको थियो। र यसरी चाहिँ हामीले डन्डी बुन्ने काम गर्छौं है। पिसिसी माथि डन्डी बुनेर यसरी राख्छौं। र त्यो गरिसकेपछि चाहिँ अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब चाहिँ आउँछ है साथीहरु। अब डन्डी अब कोलुम राख्छौं नि, जुन हामीले कोलुम राख्ने बेलामा सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको यही हो। अब देख्न सक्छौं हामीले यसरी टक्क तलको जाली राखिसकेपछि बीचमा एउटा स्टिरअप चाहिँ यसरी राख्दिएको छौं। यो किन राख्ने र यो चाहिँ एकदमै एक्ज्याक्ट पोजिसनमा राख्नुपर्छ है साथीहरु यो स्टिरअप्स। किनभने राख्ने बेलामा ठक्क अब तपाईले के गर्न सक्नुहुन्छ भनेपछि यहाँबाट यसरी डायगोनल मार्किङ गर्दिनु, यताबाट पनि यसरी डायगोनल मार्किङ गर्दिनु र यहाँ सेन्टर पोइन्ट आउँछ नि जुन लगभग 5 फिट छ भने 2 फिट 5 इन्चीमा 2 फिट 6 इन्ची हैन, 2 फिट 6 इन्चीमा चाहिँ ठ्याक्क सेन्टर पोइन्ट चाहिँ मार्क गर्नु होला। र ठ्याक्क त्यही मार्क पोइन्टमा तपाईले एउटा किला ठोक्नु है। यहाँ किला ठोक्नुस् र किला ठोकिसकेपछि चाहिँ त्यो त हाम्रो सेन्टर पोइन्ट हो। किला ठोकिसकेपछि त्यो किला यताउति भाग्ने कुरा आएन र त्यसलाई नै बेस मानेर तपाईले रिइन्फोर्समेन्टलाई चाहिँ छट्ट यसरी चारैतिर चाहिँ इक्वल डिस्टेन्स मेन्टेन गरेर चाहिँ राखिदिनु होला। यसरी सबैतिर राखिसकेपछि तपाईले क्रस चेक गर्नको लागि चाहिँ तपाईले डायगोनल हुन्छ नि दुईटा पिलर टु पिलर बीच चाहिँ तपाईले अब यहाँ रड रिइन्फोर्समेन्ट सिधा भर्टिकल रिइन्फोर्समेन्ट राखेर चाहिँ तपाईले दुईटाको सेन्टर टु सेन्टर पोइन्ट ठिक छ कि छैन त्यो पनि क्रस चेक चाहिँ गर्न सक्नुहुन्छ यो गर्ने बेलामा। र यति गरिसकेपछि चाहिँ यहाँ देख्न सक्छौं यो स्टिरअप्स राख्यौं हामीले। र स्टिरअप्स राखिसकेपछि चाहिँ अब यसको माथि यो चाहियो। सपोज हामीसँग यो एउटा प्लान छ भनिसकेपछि चाहिँ अब हामीले कुन चाहिँ कोलुममा चाहिँ कतिको रिइन्फोर्समेन्ट राख्ने त्यसको चाहिँ एउटा अब तपाईले ई ट्याबबाट आइहाल्छ हैन। ई ट्याबमा चाहिँ तपाईलाई अब केही कन्फ्युज लाग्यो भने चाहिँ मेरो कम्प्लिट भिडियो छ, सिरिजमा सिक्वेन्समा राखेको छु। मैले पार्ट 1 मा के गर्ने, पार्ट 2 मा मोडलिङ कसरी गर्ने, एनालाइसिस कसरी गर्ने भनेर सम्पूर्ण भिडियो चाहिँ राखेको छु। त्यो गएर हेर्नु होला र तपाईहरुले चाहिँ एकदम धेरै फाइदाजनक हुनेछ। त्यो हेरिसकेपछि चाहिँ तपाईले अब यसरी एउटा मार्क गर्नु सबैमा र कुन कुन कोलुममा चाहिँ कतिको डन्डी राख्ने हो
त्यो चाहिँ तपाईँले यसरी छुट्याउनुपर्छ। यति गरिसकेपछि बल्ल अनि तपाईँको यो कोलम अपरेटको काम आउँछ र यसरी कोलम अपरेट गर्ने भयो। हामीले कोलम अपरेट गर्ने बेलामा देख्न सक्छौँ यहाँ यो चाहिँ एउटा मिस्टेक हो। यो चाहिँ मैले फेसबुकबाट एउटा इमेज डाउनलोड गरेर राखेको। यहाँ चाहिँ देख्न सक्छौँ तल उसले चाहिँ यो कभर ब्लकहरू चाहिँ एकदम ठुलो ठुलो राखिदिएको छ र यसमा चाहिँ सोलिङ पिसिसी केही गरेको छैन। यो चाहिँ एउटा रङ कन्स्ट्रक्सन प्र्याक्टिस हो तर हामीले चाहिँ गरेको छौँ। यसरी चाहिँ अब तपाईँले बल्ल अघिको यो स्टिरफ्सलाई नै ठ्याक्क बेस बनाएर यसरी यो डन्डी चाहिँ यसरी राख्नुपर्छ। तपाईँको यो चाहिँ कति हुनुपर्छ भनेपछि नट लेस देन 300 mm अथवा कति 57D छ क्या 57D अर नट लेस देन 300 mm चाहिँ यो राख्नुपर्छ डन्डीको यो लेन्थ। यहीँबाट तपाईँको अब कोलमहरू चाहिँ अपरेट हुँदै जान्छ। यसरी देख्न सक्छौँ। अब यहाँ चाहिँ कोलम यहाँ स्टिरप्सहरूको ऊ छ, यहाँ नि स्टिरप्स छ। यहाँ बिचमा चाहिँ हाम्रो अब बिम जाने भएको भएर चाहिँ मैले बिचमा चाहिँ यहाँ स्टिरप राखेको छैन। अब त्यसपछि अब बल्ल आयो हाम्रो अब ढलान गर्ने काम। ढलानको लागि चाहिँ तपाईँले अब टोटल्ली साइडमा चाहिँ मजाले यो हुन्छ नि स्काफोल्डिङहरू टक्कर राखेर एकदम धेरै बलियो हुनुपर्छ स्काफोल्डिङ। किनकि ढलान गर्ने बेलामा भाइब्रेटर युज गर्ने बेलामा चाहिँ तपाईँको यो ढलान भाइब्रेटरलाई चाहिँ उता फ्याल्दिन सक्ने भएको भएर चाहिँ यसलाई चाहिँ मजाले बोन्ड गरेर मजाले राखेर चाहिँ तपाईँले यसरी गर्नुपर्छ। अबको चाहिँ रेसियो चाहिँ जुन हुन्छ नि अबको रेसियो चाहिँ तपाईँको M20 अथवा M25 M30 के छ त्यो चाहिँ तपाईँको अब स्पेसिफिकेसन अथवा तपाईँको नर्म्स अनुसार डिजाइन अनुसार के छ त्यो चाहिँ तपाईँले अब चाहिँ राख्नु पर्यो। M20 भनिसकेपछि चाहिँ 1:3 को रेसियोमा चाहिँ जेनरली गर्छन् मान्छेहरूले एउटा नर्मल म्युनिसिपल घरमा। त्यही भएर चाहिँ यहाँ 1:3 को चाहिँ मसला चाहिँ राखेर मजाले त्यसलाई भाइब्रेटरले कम्प्याक्ट गरेर चाहिँ मजाले कन्स्ट्रक्ट गर्न थाल्नुपर्छ। भाइब्रेटर लगाएको देख्न सक्नुहुन्छ। मजाले भाइब्रेटर लगाएर यो छेउछेउमा चाहिँ यस्तो सेप बनाएर बिचमा चाहिँ अलिकति ठुलो हुन्छ नि ट्रापेजोइडल सेप बनाउनको लागि चाहिँ यसरी मजाले भाइब्रेटर युज गरेर चाहिँ गर्नुपर्छ। र यहाँ चाहिँ तपाईँको यो माल अलिकति गिलो छ। यहाँ चाहिँ अलिकति किनकि यहाँ पनि तपाईँले यो लेभलमा पनि तपाईँले गिलो बनाउन खोज्नुभयो भने चाहिँ बग्ने भएको भएर चाहिँ तपाईँले यहाँ चाहिँ अलिकति सुक्खा बनाउनु भए पनि भयो। यो इन्क्लाइन पोर्सनमा सुक्खा बनाउनु भए पनि भयो र यतातिर चाहिँ तपाईँले गिलो बनाउनु भए पनि भयो। खासै धेरै फरक परेन। र तपाईँको मेरो चाहिँ यो 8 इन्ची यहाँ 6 इन्चीको ग्याप छोडेर बल्ल यसरी इन्क्लाइन सुरु भयो। यो इन्क्लाइनको हाइट चाहिँ 15 इन्ची र यहाँ पनि मैले 4 इन्ची छोडेर चाहिँ बल्ल मेरो कोलम चाहिँ यसरी अपरेट हुने भएको भएर चाहिँ यो चाहिँ फिगर मैले बनाएको थिएँ। त्यसपछिको अब हाम्रो त्यो काम ढलाइको काम सकिसकेपछि अब हाम्रो यस्तो देखिन्छ है। अब त्यसलाई चाहिँ लगभग 3-4 दिन चाहिँ मजाले क्युरिङ गरेर राख्नुपर्छ। क्युरिङ गरेन भने त्यसले कम्प्लिट आफ्नो स्ट्रेन्थ गेन गर्न सक्दैन। र क्युरिङ गरेर तपाईँको ढलाइ गरिसकेपछि चाहिँ फेरि तपाईँले बिओक्यू बनाउनको लागि चाहिँ कम्प्लिट मेजरमेन्ट लिएर तपाईँले राखिदिइहाल्नुहोस् एक्सेल सिटमा। पछि गर्नलाई चाहिँ एकदमै धेरै लफडा हुने भएको भएर अहिले नै मेजर गरेर एक्सेल सिटमा चाहिँ राखिदिइहाल्नु होला। र यति गरिसकेपछि हाम्रो क्युरिङको काम पनि सकिसकेपछि अब हामीले मड फिलिङको काम आयो। अब यहाँ यो लेभलसम्म चाहिँ देख्न सक्नुहुन्छ। यो लेभलसम्म चाहिँ मैले मड फिलिङ गर्छु सबैतिर। यही भएको मडलाई चाहिँ फिलिङ गरेर मड फिलिङ गर्ने बेलामा नि तपाईँले लेयर्समा गर्नुपर्ने हुन्छ। पानी मजाले राखेर चाहिँ मङ्की जम्पर अथवा मङ्की र्यामरहरू युज गरेर चाहिँ मजाले तपाईँले फिलिङ गर्नुहोस्। नभएपछि चाहिँ तपाईँको यो माटो चाहिँ दबिँदै गएर चाहिँ बिम मात्र अड्किने सोलिङहरू चाहिँ पुरै तल हुने भएको भएर चाहिँ मजाले सोलिङ गर्ने बेलामा चाहिँ कम्प्याक्ट गरेर चाहिँ सोलिङ गर्नु होला। के अरे मड फिलिङ गर्नु होला। र मड फिलिङ गरिसकेपछि त्यसको माथि चाहिँ अब बल्ल हामीले सोलिङ गर्ने भयौँ। मड फिलिङ सबैतिर भइसकेपछि सोलिङ गर्ने र सोलिङ गरिसकेपछि त्यसको माथि पिसिसी गर्ने र सोलिङ र पिसिसी भइसकेपछि बल्ल अनि यसरी अब बिमको काम आयो। कोलम त हाम्रो उठिसक्यो। अब बिमको काम आयो है। अब बिम जोड्नको लागि चाहिँ तपाईँले अब मजाले स्काफोल्डिङहरू यसरी मिलाएर चाहिँ तपाईँले बिमलाई एकअर्कासँग कनेक्ट गरिदिनु होला। र बिमको नि तपाईँको अब 1:3 छ कि तपाईँको रेसियो कति छ होइन त्यो मिलाएर चाहिँ तपाईँले अब बिम चाहिँ यसरी कन्स्ट्रक्ट गरिदिनु होला।
र तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै डन्डी एउटै लेभलमा काटिएको छ। खासमा चाहिँ साइडमा यस्तो हुँदैन। हाम्रो योभन्दा माथि चाहिँ ट्रस स्ट्रक्चर सुरु हुने भएको भएर चाहिँ यही लेभलसम्म मात्र काटेर चाहिँ गरेको हौँ। यसलाई चाहिँ जज नगर्नु होला साथीहरू। एज पर द रिक्वायरमेन्टले हामीले चाहिँ गरेको थियौँ। र तपाईँको बिम भइसकेपछि अब ढलाइ भइसकेपछि चाहिँ के हुनसक्छ भनेपछि कहिलेकाहीँ यस्तो पनि हुनसक्छ है साथीहरू। किनकि ढलान गर्ने बेलामा अब सबैतिर राम्रै हुन्छ भन्ने छैन। काहीँ काहीँ त बिग्रिन पनि सक्यो नि त। र हाम्रो एक दुई ठाउँमा चाहिँ यस्तो भएको थियो। किनकि अब इररहरू पनि देखाइदिउँ भनेर तपाईँहरूलाई। यस्तो भयो भने चाहिँ अब प्याचेजहरू कि अब तपाईँले सिमेन्ट पेस्टको मसला बनाएर अब यसलाई टाल्नु पर्यो होइन। नभए चाहिँ अब के गर्न सक्यो भनिसकेपछि चाहिँ ग्राउटिङ एकदमै वर्स्ट कन्डिसन छ भने चाहिँ यसरी पाइप छिराएर ग्राउटिङ पनि गर्नु पर्यो। यदि ग्राउटिङको बारेमा चाहिँ तपाईँले भिडियो हेर्नु मन छ भने चाहिँ म तल लिङ्क राखिदिउँला ग्राउटिङ कसरी गर्ने भनेर। त्यो ग्राउटिङ चाहिँ तपाईँले हेर्नु होला। एकदम धेरै राम्रो उपयोगी भिडियो छ। र तपाईँले अब तपाईँलाई चाहिँ अब फर्स्ट टाइम साइटमा गइराख्नु भएको छ र अब यो कन्क्रिटको क्वान्टिटीहरू यताउति निकाल्नलाई अब सुरुमा त आइडिया हुँदैन नि त। त्यही भएर मैले चाहिँ के गरेको थिएँ भनिसकेपछि चाहिँ अब साइटमा त ठेक्दारले भन्छ कति चाहियो के चाहियो भनेर। त्यही भएर सर अब लेन्थहरू नाप्ने अनि एउटा मेटेरियल इस्टिमेटर भन्ने एप छ क्या मोबाइलमा, त्यो लिनुहोस्। र त्यो लिइसकेपछि ती दिन्छ क्या तपाईँले मेटेरियल इस्टिमेटरमा चाहिँ तपाईँको बिमको लेन्थ कति चाहियो, लेन्थ विड्थ र हाइट राखिदिइसकेपछि उसले कन्क्रिटको क्वान्टिटी चाहिँ मजाले ती दिन्छ। त्यो एउटा मेटेरियल इस्टिमेटर भन्ने एप चाहिँ डाउनलोड गर्नु होला। सुरुमा एकदमै धेरै काम लाग्छ। त्यसपछि फाइनली हाम्रो साइट चाहिँ अब यस्तो देखियो। अब चाहिँ हाम्रो प्लिन्थ लेभलसम्म अब यो चाहिँ अब ढलान भइसक्यो नि त। ढलान भइसकेपछि त्यसको माथि चाहिँ हामीले वाल लायौँ, 9 इन्चीको वाल। 9 इन्चीको वाल लगाइसकेपछि चाहिँ अब हाम्रो त्यसको माथि चाहिँ यो प्लिन्थको लागि ढलाइको कार्यक्रम भइरहेको छ। यसमा नि 1:3 रेसियो राखेर चाहिँ हामीले, र भाइब्रेटर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। भाइब्रेटर चाहिँ मजाले युज गरेर त्यसको माथि चाहिँ अब ढलानको कार्यहरू चाहिँ गर्नुपर्छ। र स्क्याफोल्डिङ चाहिँ राख्ने बेलामा चाहिँ एकदम धेरै बलियो हुनुपर्छ, नभए चाहिँ भाइब्रेटर गर्ने बेला यसलाई उता फ्याल्दिन सक्छ। यो ढलाइ गरिसकेपछि तपाईँको यो माथिको प्लिन्थ बिमसम्मको काम चाहिँ अब हाम्रो यस्तो देखिने भयो होइन। ढलाइ सक्यो नि त। प्लिन्थ बिमसम्मको काम चाहिँ अब हाम्रो यसरी आउँछ। र यो आइसकेपछि अब मजाले क्युरिङ गर्नु पर्यो। क्युरिङ गरेन भने चाहिँ हाम्रो अब स्ट्रेन्थ गेन नगर्ने भएको भएर तपाईँले मजाले त्यसपछि क्युरिङ गरिदिनु होला बिममा। मजाले 6-7 दिन चाहिँ मजाले क्युरिङ गरिसकेपछि अनि बल्ल यो मड फिलिङको काम चाहिँ सुरु हुन्छ। मड फिलिङ गर्ने बेलामा पनि त्यही हो, मङ्की जम्पर युज गरेर चाहिँ मजाले पानी चाहिँ एकदम मङ्की जम्पर युज गरे पनि तपाईँले पानी चाहिँ मजाले हालिदिनु होला है साथीहरू। किनकि पानी मङ्की जम्पर युज गर्नुभयो भने तपाईँले कति नै अब हान्ला र लगभग अब यहाँबाट तपाईँले मङ्की जम्पर युज गर्नुभयो भने तलको लेभल त्यसले उ गऱ्यो भने त्यही 4-5 इन्ची अथवा 7-8 इन्चीसम्म चाहिँ डेप्थ जान्छ। त्योभन्दा मुनि चाहिँ यस्तो माटो छ भने चाहिँ पुरै टोटल्ली वाङ नै जाने भएको भएर चाहिँ एक लेयर मङ्की जम्पर युज गर्नु र त्यसपछि मजाले पानी राख्नु। पानी राखेपछि यो टोटल कम्प्लिटली सेटलमेन्ट हुन्छ। सेटलमेन्ट भइसकेपछि फेरि अनि मड फिल गर्नु, मङ्की जम्पर युज गर्नु, मजाले पानी हाल्नु। पानी हालिसकेपछि चाहिँ यसलाई एउटा एक्ज्याक्ट लेभल हुन्छ नि, स्ट्रेट लेभल, यो लेभलसम्म राखिसकेपछि त्यसको माथि फेरि सोलिङ गरेर हामीले पिसिसी गर्नुपर्छ। सोलिङ गरेर पिसिसी गरिसकेपछि अनि बल्ल हाम्रो टाइबिमसम्मको काम चाहिँ सक्यो। र फाइनली हाम्रो साइट चाहिँ अब टाढाबाट हेर्दा चाहिँ यस्तो देखिएको छ। यहाँ चाहिँ अब हाम्रो एकदम ठुलो साइट भएको भएर चाहिँ हामीले अब यता ढलान सकिसक्यौँ र त्यही ढलान गरेको चाहिँ फर्मा चाहिँ त्यसलाई यताबाट रिप्लेस गर्दै पार्टमा चाहिँ यसरी ढलान गरिरहेको छौँ। र यति गरिसकेपछि चाहिँ अनि बल्ल हाम्रो प्लिन्थ लेभलसम्मको काम सक्यो। र यसपछिको अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ योभन्दा माथि चाहिँ अब कसरी गर्ने, कोलम अपरेट कसरी गर्ने, कोलम अपरेट गर्ने बेलामा चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ, स्ल्याबको ढलान गर्ने बेलामा के कुरामा ध्यान दिनुपर्छ, लेभल कसरी गर्ने, त्यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ बताउन गइरहेको छु। र एनिवे गाइज, तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर केही बुझेको जस्तो लाग्यो, स्पेसली हामी फ्रेसरहरूलाई चाहिँ एकदमै धेरै काम लाग्छ। केही बुझेको जस्तो लाग्यो, केही जानेको जस्तो लाग्यो भने चाहिँ कृपया कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई केही कन्फ्युज भयो भने पनि कमेन्ट गरिदिनु होला। I will try to help as much as possible. Anyway guys, thanks for watching. Stay safe and please subscribe this channel. Okay, bye.